ल हेरौँ त यसरी 4 वटा याल लेखेर हात्तीको चित्र बनाउने एकदमै सजिलो तरिका। यो तरिकाले बनाइयो भने हेर्दा एकदमै राम्रो देखिने र बनाउँदा एकदमै सजिलो हुने रहेछ। स्पेसली यो भिडियो चाहिँ स्कुल पढ्दै गरेका नानी बाबुहरूको लागि देखाइदिनु होला ताकि उहाँहरूलाई पनि हात्तीको चित्र बनाउन सजिलो होस्। ल हेरौँ त हेर्दा हेर्दै कस्तो गजबको हात्तीको चित्र बनेर रेडी भइसक्यो। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।